ठिक छ जिन्दगीमा हरेक किसिमको भोग्नु पर्छ म यसलाई एकदमै पोजिटिभ लिएको छु अब गलत सही भोलि हैन फैसलापछि थाहा हुन्छ तर एउटा हुन्छ नि हरेक किसिमको दुःखहरू भोग्नु पर्छ यहाँ भित्र पनि म धेरै कुरा सिक्छु सिकेर नै जान्छु मैले सुनेको एकदम क्यारम बोर्ड एकदम राम्रो खेल्नुहुन्छ उहाँ हैन हामी सँगै खेल्थ्यौ सायद त्यहाँ भित्र पनि धेरै क्यारम खेल्छु भन्नुभएको थियो एउटा अनि किताब एकदम धेरै पढिरहेको छु जसरी उहाँको बारेमा आम मिडिया नेपाली समाजमा चित्रण गर्यो नि पल्सा बलात्कारी हो यस्तो हो उस्तो हो जुन एउटा उहाँलाई ब्लेम लाग्यो त्यो चिजको उहाँले सफाइ पाउनु भएको छ यो मानेमा चाहिँ खुसी नै छु किनभने उहाँले बलात्कार गर्नुभएको होइन भन्ने चाहिँ अदालतले सफाइ दिएपछि हामी त्यो विषयमा जानु परेन हार्दिक स्वागत छ बादललाई सम्पूर्ण मिडियामा नमस्ते अब यति बेला हामी अलिकति दुःखद घडीमा पनि छौँ होइन दुःखद क्षणमा पनि छौँ पल्जीको आज पेसी थियो पक्कै पनि आज निस्किनुहुन्छ भन्ने हामी सबैजना आशमा बसेका थियौँ तर उहाँलाई चाहिँ 2.5 वर्ष जेलको लागि चाहिँ सुनाई गरिएको छ थोरै केही तपाईँको तर्फबाट अब हामीले अदालतको सम्मान गर्नुपर्छ होइन जे फैसला हो त्यसलाई हामीले सम्मान गर्नु हामी आम नागरिकको कर्तव्य हो मैले पनि त्यसरी नै लिएको छु किन भन्दा खुसी चाहिँ मलाई यो मानेमा लागेको छ भने एउटा मानेमा चाहिँ बलात्कारकोमा सफाइ पाउनु भएको छ होइन जसरी उहाँको बारेमा आम मिडिया नेपाली समाजमा चित्रण गर्यो नि पल्सा बलात्कारी हो यस्तो हो उस्तो हो जुन एउटा उहाँलाई ब्लेम लाग्यो त्यो चिजको उहाँले सफाइ पाउनु भएको छ यो मानेमा चाहिँ खुसी नै छु किनभने उहाँले बलात्कार गर्नुभएको होइन भन्ने चाहिँ अदालतले सफाइ दिएपछि हामी त्यो विषयमा जानु परेन अब दुःखको विषय चाहिँ अब अलिकति त्यो बाल यौन दुराचार भनिएको छ त्यो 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 के भन्छ बाल यौन दुराचारको मा चाहिँ दोषी भनौँ न भएको कारणले 2.5 वर्षको भन्ने भर्खरै अब पल्जीको अभाव त यसै पनि थियो 6-7 महिना अगाडिदेखिबाट नै होइन किनभने धेरैले चाहिँ पल्जी निस्किनुहुन्छ अनि मात्रै हामी म्युजिक भिडियो सुट गर्ने भनेर पनि धेरै पर्खेर पनि बसिरहनु भएको थियो अब यो 2.5 वर्ष झन् पल्जीलाई कसरी हुन्छ नि सम्झिन चाहनुहुन्छ अथवा उहाँको अभाव कति होला होइन दाइ कसरी उहाँलाई यति बेला किनकि तपाईँ पनि एकदमै नजिकको साथी हुनुहुन्छ अभाव त एकदमै अवश्य रहन्छ होइन किनकि पल्जीको काम होइन उहाँले एउटा नेपाली म्युजिक भिडियोलाई भनौँ न एकदम माथिको लेभलमा पुर्याइदिनु भएको थियो कि जसरी हामी आम दर्शकले यो गीतमा पहिला पहिला म्युजिक भिडियो बनाउनै पर्दैन भन्ने सोच्थ्यो नि त्यो सोचलाई अझ उहाँले एउटा मुभी भनौँ न मुभी खेलेर अनि यता आधुनिक गीत गर्दै गर्दै आएको लोकदोरीलाई यति धेरै माथि पुर्याइदिनु भएको थियो हामी त नेपाली अलमोस्ट 75% हामी लोकगीत नै सुन्छौँ हामी पनि लोकगीत गएर भनौँ न हाम्रो जनरली लोकगीत यसलाई यति माथि पुर्याइदिनु भएको थियो त्यो चिज बिचमा यति धेरै डिस्टर्ब भयो होइन नेपाली समाज बिग्रियो खलबलियो होइन अनि हाम्रो इन्डस्ट्रीले कति धेरै घाटा बिहोर्नु पऱ्यो यो इन्डस्ट्री भनेको यस्तै हो मान्छे रमाइलो गर्ने हो नि यस्तो उस्तो टाइपको जे आयो नि घटना यस्तै खाले हो भन्ने किसिमको ब्याड इम्प्रेसन हामी माथि पनि लाग्यो भने हामी सबै माथि यो मिडियाकर्मी र यो म्युजिक इन्डस्ट्री यस्तै हो भन्ने किसिमको एउटा भनौँ न हामीले भोग्नु पऱ्यो त्यो हाम्रो लागि सबभन्दा एउटा के भन्छ एउटा दुःखको छेड थियो होइन यस्तो घटना त हरेक फिल्ममा हुन्छ नि म्युजिकमा मात्रै होइन पल्जीको मात्रै अनि बहिनीको मात्रै घटना होइन कि यो नेपाली समाजको हरेक क्षेत्रमा यस्तो खालको घटनाहरू हुन्छ तर हामी चाहिँ एउटा पब्लिक फिगर अनि एउटा हुन्छ नि मिडियामा देखिने भएको कारणले हामीलाई त्यो चिज के भन्दा एकदमै सजिलो भइदियो अब मिस त एकदमै हुन्छ 2.5 वर्ष भनेको एकदमै लामो समय हो होइन सानो समय होइन किन भन्दा हामी यहाँ 1 घन्टा पनि होइन कसैलाई कुरेर बस्नु पऱ्यो अनि कसैको बन्धनमा बस्नु कति गाह्रो हुन्छ होइन मिस त एकदमै धेरै हुन्छ त्यसमा डेफिनेटली हुन्छ तपाईँ भेटेर पनि आउनु भएको थियो होइन पल्जीलाई चाहिँ उहाँले चाहिँ यो इन्डस्ट्रीलाई कसरी मिस गर्नुभएको थियो अब उहाँ त भनौँ न म्युजिक इन्डस्ट्रीमा एकछत्र रूपमा राज गरिराख्नु भएको होइन भनौँ न उहाँ दिनकै सुटमा बिजी हुनुहुन्थ्यो यति धेरै बिजी उहाँ एक मोडलसँगै नायक पनि हुनुहुन्छ होइन उहाँले चाहिँ अब यो इन्डस्ट्रीलाई कसरी मिस गर्नुभएको थियो र तपाईँलाई के भन्नुभएको थियो उहाँले भन्नुभएका शब्दहरूलाई चाहिँ यति बेला कसरी मिस गर्नुहुन्छ तपाईँले
Yes, the Polji is a positive vibes for a man. Nepali music industry ma aayeka huncha ni euta music huncha ni music ma aayeko yati dherai manchhe sang sangat garyo sabse dherai positive bias bhayeko manchhe waha ho haina wahale malai ke bhanu thyo hami 1.5 2 ghanta kura garyau thyo karagar bhitrai thik chha jindagi ma harek kisim ko bhoknu parcha ma yela ekdam positive lieko chu aba galat sahi boli haina faisala pachi thaha huncha tara euta huncha ni harek kisim ko dukha haru bhoknu parcha yaha bhitra pani ma dherai kura sikchu sikera nai janchu bahira bhanne kisim ko kura garnu bhayo thyo maile suneko ekdam carrom board ekdam ramro khelnuhuncha waha haina ekdam hami sangai khelthyau sayad tya bhitra ma dherai carrom khelchu bhanu bhayo thyo euta ani kitab ekdam dherai padhira chu bhanu bhayo thyo ani कस्तो भने जेल भित्र त उहाँले सहज नै भनौँ न सहजै रूपमा लिनु भएको छ जेल भित्रलाई तर हिरासत चाहिँ एकदमै गाह्रो भयो हिरासतमा बस्न खानको एकदमै गाह्रो अनि त्यो एकदमै गाह्रो भयो मलाई हुन्छ नि अनि यता आएपछि त अहिले आना साथी उहाँ त्यहाँ भित्र साथी छ नि त जेल भनेको यस्तै एक किसिमको एउटा पृथ्वी हो कि यस्तै हाम्रो सोसाइटी हो तर थोरै साँगुरो मात्रै हुन्छ त्यति हो कतिको उहाँ चाहिँ आत्तिएको जस्तो हुन्छ नि इन्डस्ट्रीसँग कति बेला भेटौँ जस्तो एउटा हुन्छ नि छुट्टै खालको आतुर होइन किनकि एउटा जेल भनेको त एउटा नर्क जस्तै त हो नि होइन न मोबाइल चलाउन पाउनु न टिभी आफूले भनेको टाइममा टिभी हेर्न पाउनु भनेको टाइममा पनि आफूले खान पाइन्छ पाइँदैन होइन उहाँको चाहिँ त्यो अनुहारमा कस्तो चाम थियो एकदमै निराशपनको हुन्छ नि एउटा छुट्टै खालको केही न केही रूपहरू त पक्कै परिवर्तन देख्नुभयो होला तपाईँले होइन त्यस्तो सुरुमा फर्स्ट टाइममा एकदमै धेरै आतुर भएको थियो जब उहाँलाई एउटा जुन किसिमको ऊ लाग्यो होइन अनि एकदम आतुर लाग्छ कि अब 12-14 वर्षमै बस्नुपर्ने हो कि भन्ने एक किसिमको एकदम धेरै डर त्रास एकदमै भयमा हुनुहुन्थ्यो अनि पछि जब चाहिँ ऊ बद्लियो नि तपाईँको के भन्छ त्यो बयान बद्लिसकेपछि अलिकति आशावादी हुनुहुन्थ्यो क्या मैले त्यति बेला भेटेको थिएँ अनि बादलजी अब अलिकति केही न केही चेन्जेसहरू चाहिँ भएको छ हेरौँ अब केही न केही सहज होला भन्नुभएको थियो फेरि बिचमा एकदम पेसी सरेको सरै सरेको सरेको गऱ्यो होइन अनि पेसी सरिसकेपछि खै म विरुद्ध चलखले भइरहेको हो कि के भएको हो बुझ्न सकिरहेको छैन अब यसै भन्न सक्ने कन्डिसन छैन भन्नुभएको थियो तर एउटा कुरा के भने ठिक छ जेल हो दुःख त अवश्य नै हुन्छ होइन हामी बाटोमा हिँड्दै हिँड्दै ठुलो ढुङ्गा चाहिँ टाउकोमा खसेर थिच्यो भने पनि हामी सहनुपर्छ सहनुको विकल्प हुँदैन होइन अहिले अहिले वर्षायामको बेला छ कति घर भत्किन्छ बाढी बोरेल मान्छेहरू पुरिएको हुन्छ के हुन्छ सबै सहनुपर्छ भने एउटा जेलभित्र त त्यो पनि एउटा त्यहाँभित्र एक किसिमको मजा चाहिँ हुन्छ क्या जेलमा जस्तो पल्जीले भनेको छ यहाँ पनि ठिक छ मेरो लागि एक दुई दुई वर्षमा केही न केही सिक्छु म होइन सिकेर यो दुनियाँ बुझेर आएर म फेरि एकदम मिहिनेत गर्छु म केही न केही म गर्छु भन्ने उहाँ आत्मविश्वास छ त्यति धेरै एकदमै त्यति धेरै चाहिँ हिम्मत हार्ने मान्छे होइन कि उहाँ सानो सानो कुरामा एकदमै हुन्छ नि एकदमै उहाँलाई चोट लाग्ने मान्छे चाहिँ होइन किन भन्दा हामीसँग धेरै गरेका छौँ हिँडेका छौँ डुलाएको छौँ खाएको छौँ होइन एकदमै पोजिटिभ भाइब्स भएको मान्छे क्या यति धेरै पोजिटिभ भएको माइन्स भाइब्स भएको मान्छे कि उहाँ आएपछि नि फेरि केही न केही गर्नुहुन्छ त्यसमा 100% चाहिँ मलाई त्यो सङ्कै छैन कि फेरि तपाईँ उहाँलाई भेट्न जाने प्लानिङमा हुनुहुन्छ कि कहिले जाँदै हुनुहुन्छ अब त झन् जानै पऱ्यो होइन जान्छु किन भन्दा योभन्दा अगाडि भन्दा नि अब जान जरुरी छ होइन अबको 2 वर्ष उहाँको लागि हामीले साथीभाइले सहज बनाइदिनुपर्छ होइन अब हो हो एउटा कुरा दुःख चाहिँ के लाग्यो मैले अघि पनि भने उहाँलाई जुन बलात्कारी भन्ने एउटा आरोप लगाइयो त्यो चाहिँ उहाँले उहाँबाट मुक्त हुनुभएको छ है पल्ची बलात्कारी होइन भन्ने अदालतले सफाइ गरेछ फेरि हामीले भन्न जरुरी भएन एउटा त्यो खुस अर्को कुरा अब बच्चा बच्ची भनौँ न लाई अन्डर 18 बच्चा बच्चीलाई कुनै पनि हिसाबले बच्चा बच्चीको नजिक हुनुहुन्न भन्ने एउटा नेपाली सोसाइटीको लागि एउटा ठुलो यो शिक्षा पनि हो है बुझ्नु भने हामी पुरुषहरूले के बुझ्नु पऱ्यो भन्दा बच्चा बच्चीहरूसँग यस्तो किसिमले चाहिँ हामी नजिक हुनु हुँदैन भन्ने एउटा शिक्षा पनि भयो नेपाली सोसाइटीको लागि है त्यो भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने त्यो भयो अब भित्रभित्र त कसको के हुन्छ के भन्ने कुरा त हामीलाई थाहा हुँदैन होइन दुःख त अब किनभने साथी हो एटलिस्ट होइन जे भए पनि दोषी नै भए पनि माया त लाग्छ नि त होइन माया त एकदमै लाग्छ 2 वर्ष त मिस नै एकदम धेरै मिस हुन्छ अब जस बिचबिचमा भेट्न गइन्छ हेलो गरेपछि केही न केही अब यहाँ हुनुहुन्छ भन्ने त हुन्छ नि त त्यो सम्झौँ न मानौँ एउटा घरको ठुलो एउटा दाई मानौँ दुवै कतार गएको 2 पछि फर्केर आउला त्यही सोचौँ उहाँको फ्यामिलीको अवस्था कस्तो छ बादलले जस्तो हुन्छ नि तपाईँ नजिक होइन पल्जीसँग एकदमै नजिक प्रत्येक कुराहरू सेयरिङ हुने तपाईँले पोस्टहरू पनि सेयरिङ गरिराख्नु भएको थियो होइन उहाँको फ्यामिलीको अवस्था कस्तो छ तपाईँले बुझ्दाखेरि चाहिँ
अब यस्तो छ बहिनी अनि मामुहरू बाबाहरू चाहिँ एकदमै धेरै भनौँ डिप्रेस नै हुनुभएको थियो स्टार्टिङमा. मेन कुरा कस्तो भने 12-14 वर्ष जेल सजाय हुने कि भन्ने किसिमको डर थियो नि होइन. त्यो चाहिँ अलिक त्यो अलिकति सहज 2 वर्ष त यसो सोच्ने हो भने त 2 वर्ष त्यति धेरै लामो समय पनि होइन कि. हेर्दा हेर्दै बित्छ होइन, हेर्दा हेर्दै बित्छ. अहिले अलिकति थोरै दुःख त छ कि तर पनि एउटा एकदमै ठुलो घाउमा चाहिँ यस्तो सियो कोपिएको हुन्छ नि, सट्ट निकाल्दा जस्तो भइरहेको छ कि अहिले फ्यामिलीलाई निक्लियो सियो, तर त्यहाँको चोट 2 वर्षसम्म बाँकी नै रहन्छ. उहाँले अब जस्ट तपाईँसँग त्यही नै भन्नुभएको छ, निस्केपछि म इन्डस्ट्रीको लागि केही गर्छु चाहिँ जस्तो यो कुरा नोटिसै गरेर राख्दा हुन्छ. पलजी निस्केर आएपछि पनि इन्डस्ट्रीमा उहाँले केही न केही गर्नुहुन्छ, किन उहाँ यति धेरै मेहनती मान्छे हो होइन, यति धेरै मेहनती मान्छे हो. उहाँ आएपछि पनि केही न केही इन्डस्ट्रीलाई उहाँले योगदान गर्नुहुन्छ. जस्तो पल्जी बाहेक योभन्दा अगाडि अब लेजेन्डहरू जति आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरू पनि विदेश पलायन भएर पनि फेरि आएर पनि धेरै योगदान दिनुभएको छ, धेरै राम्रो भइरहेको छ नि होइन. सो उहाँ आएपछि नि केही न केही राम्रो हुन्छ. अब कस्तो भने यो बिचमा अलिकति इन्डस्ट्रीलाई यति घाटा लाग्यो हुन्छ नि, मैले अघि पनि भने होइन, यो इन्डस्ट्रीको मान्छे यस्ता आउनु उस्ता आउनु भन्ने टाइपको कुराहरूले हामी एकदम डिस्टर्ब भयौँ कि वास्तवमा पलजीले यो एक्लो इन्डस्ट्री धानेको जस्तो देखियो कि अहिले होइन, देखियो नि त. अहिले पलजी जेलमा जाने बित्तिकै भनौँ न गीतहरू पनि एकदमै कम भएको छ नि त होइन, इन्डस्ट्री पनि अलिकति सुकेको जस्तो हामीले महसुस गरि पनि रहेका छौँ होइन. त्यो अरू अरू पनि कारणहरू होला नि होइन, पलजी मात्रै पनि नहुनु होला, तर समग्रमा चाहिँ के बुझ्यो भन्दा पल्सा हुँदाखेरिको नेपाली म्युजिक इन्डस्ट्री भनौँ न एउटा रङ्गमञ्च एक किसिमको रौनकता रहेछ भन्ने बुझ्यो. त्यो अभाव त होइन धेरैले गऱ्यौँ, हामीले मात्रै होइन नर्मल पब्लिकले होइन दर्शक श्रोताले पनि गर्नुभएको छ. सो अब दुःख त दुःख नै हो किनभने 2-2.5 वर्षसम्म अलिकति केही न केही चेन्जेस हुनसक्छ होइन, केही न केही फरक इन्डस्ट्री फरक बाटो वेबाट हिँड्नसक्छ होइन. त्यति बेला चाहिँ फेरि पल्जी आएर अनि हिजोको जस्तो स्टारडम अलिकति केही न केही त डिफ्रेन्ट त पक्कै हुन्छ. तर भए तापनि मेन मुद्दा भनेको बलात्कार भन्ने शब्द थियो, त्यो चाहिँ बाट सफाइ पाएपछि अलिकति सहज होला. त्यही जाँदा जाँदै पल्जीको फ्यान्सलाई यति बेला तपाईँ के भन्न चाहनुहुन्छ, किनकि उहाँहरू एकदमै हामी जस्तै पीडामा हुनुहुन्छ होइन, सबैजना वेटिङमै हुनुहुन्थ्यो, पक्कै पनि पल्जी आज निस्किनुहुन्छ भन्ने सबैजना एकदमै ढुक्कसँग बस्नुभएको थियो, तर त्यो रहेन. यस्तो हुन्छ अब पल्जी आउनुहुन्छ, अब 2 वर्ष वेट गरौँ होइन, 2 वर्ष फेरि पनि लाग्छ उहाँले राज चाहिँ गर्नुहुन्छ फेरि आएर भने, किन भन्दा इन्डस्ट्रीमा एकदमै वास्तवमा भने नेपाली इन्डस्ट्रीमा राम्रो मोडल होइन यता राम्रो एक्टर हुन्छ नि म्युजिक भिडियो लाइनमा एकदम कमी छ क्या, किन एकदमै कमी छ. हुन कति धेरै हुनुहुन्छ, मै पनि म्युजिक भिडियो गर्छु होइन, मै पनि म्युजिक भिडियो खेलेर आउँछु, तर पनि कमीको महसुस हुन्छ क्या हामी सबैलाई. सो त्यो भएर उहाँ आएपछि फेरि राम्रो हुन्छ. अब उहाँको फ्यानहरू साथीभाइ सर्कल उहाँलाई माया गर्नेहरू सबैले माया जारी राखिदिनुहोस् होइन, अब माया जारी राखिदिनु भयो भने तपाईँहरूको मायाले उहाँभित्र हुँदाखेरि पनि एक किसिमको उहाँलाई पनि ऊर्जा मिल्छ होइन. र 2 वर्ष भनेको कति 36-600 दिन होइन, 600 दिन जति 6-650 दिन पुर्दिनुहोस् अनि भेट्न जानुहोस् सम्भव हुने साथीहरू होइन, भेट्न जानुहोस् हाल गर्नुहोस् ठिक छ, हौसला दिनुहोस्. थ्याङ्क यू सो मच, थ्याङ्क यू सबैलाई.